आज हामी एमएस वर्ड अन्तर्गत रहेको बर्डरको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। यो होम ट्याब मेनुभित्र दिएको हुन्छ। पहिला हामी के गर्छौँ, एमएस वर्डलाई ओपन गर्छौँ। यहाँ टास्कबारमा दिएको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि यो एमएस वर्ड ओपन हुन्छ र होम ट्याब मेनुमा क्लिक गर्ने। त्यसपछि प्याराग्राफमा दिएको यो बर्डरको बारेमा हामी पढ्छौँ। बर्डर र बर्डरको छेउमा एरो बटन छ। एरो बटनभित्र हामी यो सबैको बारेमा हामी एक एक गरी पढ्नेछौँ। पहिला बर्डर के हो त्यसको बारेमा पहिला बुझौँ। जस्तै यहाँ दिएको छ, बर्डरमा दिएको छ, यो सिलेक्ट गरिएको टेक्स्ट प्याराग्राफको दायाँ बायाँ तल माथि बीच आदि ठाउँमा आवश्यकता अनुसार बर्डर सेट गर्नलाई प्रयोग गरिन्छ। नोटमा दिएको छ, नो बर्डरबाट कमान्डबाट सेट गरिएको बर्डर हटाउन सकिन्छ। हामी बर्डर अन्तर्गत पढ्ने बुदाहरू निम्न छन्, त्यसको बारेमा हामी पढ्नेछौँ। जस्तै एक नम्बर दिएको छ, बर्डर सेट गर्न सकिन्छ, बटन बर्डर सेट गर्न सकिन्छ। त्यस्तै टप बर्डर सेट गर्न सकिन्छ। त्यस्तै तेस्रो नम्बर दिएको छ, लेफ्ट बर्डर सेट गर्न सकिन्छ। चौथो नम्बर दिएको छ, राइट बर्डर सेट गर्न सकिन्छ। पाँचौँ नम्बरमा दिएको छ, नो बर्डर सेट गर्न सकिन्छ र 6 नम्बर दिएको छ, अल बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 7 नम्बर दिएको छ, आउटसाइड बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 8 नम्बरमा दिएको छ, इनसाइड होराइजन्टल बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 9 नम्बरमा दिएको छ, इनसाइड भर्टिकल बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 10 मा दिएको छ, डायगोनल डाउन बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 11 नम्बर दिएको छ, डायगोनल अप बर्डर सेट गर्न सकिन्छ। त्यस्तै 12 नम्बर दिएको छ, होराइजन्टल लाइन सेट गर्न सकिन्छ। त्यस्तै 13 नम्बरमा ड्र टेबल सेट गर्न सकिन्छ अथवा बनाउन सकिन्छ। ड्र टेबल हामी बनाउन सक्छौँ। त्यस्तै भ्यू ग्रिड लाइन्स सेट गर्न सकिन्छ। अर्को लास्टमा दिएको छ, बर्डर एन्ड सेडिङ सेट गर्न सकिन्छ। हामी एक एक गरी यसको बारेमा पढ्नेछौँ। अब यसमा हामी माउस क्लिकबाट हामी एउटा तरिकाले गर्न सक्छौँ भने किबोर्डको सर्टकट कीबाट हामी यसको सबै कमान्डको बारेमा हामी एक एक गरी हामी हेर्नेछौँ। सबै कमान्डको बारेमा यहाँ दिएको छ। यो चाहिँ हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। यो 2 नम्बर बर्डरको बारेमा गर्न पर्यो भने त्यसको लागि यो प्रयोग गरिन्छ। अब हामी के गर्छौँ भने यहाँ माथि हामी पढिसक्यौँ, टेक्स्ट र प्याराग्राफमा चाहिँ हामी बर्डर सेट गर्छौँ। जस्तै पहिला के गर्छौँ, एउटा हामी डकुमेन्ट टाइप गरौँ। जस्तै RAND, यहाँ अहिले हाम्रो नो बर्डर चुज गरौँ। पहिला नो बर्डर हुनुपर्छ। यहाँ छ नो बर्डर। पहिला हामी के गर्छौँ, RAND टाइप गर्छौँ, इक्वल RAND ब्र्याकेट ओपन ब्र्याकेट क्लोज र इन्टर बटन थिच्यो भने यस्तो आउँछ। र यसमा बर्डर सेट गर्नु पर्यो भने पहिला सपोज हामी यसकोमा बर्डर सेट गर्नु पर्यो भने पहिला यसलाई हामी सिलेक्ट गर्छौँ अथवा आफ्नो आवश्यकता अनुसार हामी टेक्स्ट अथवा प्याराग्राफलाई सिलेक्ट गर्न सक्छौँ। सपोज दुईटा प्याराग्राफलाई गर्न पर्यो भने यसमा हामी क्लिक गर्छौँ। त्यसपछि यहाँ बटम बर्डरमा गऱ्यो भने के हुन्छ, यो बटममा चाहिँ यो एउटा लाइन सेट भयो। जस्तै कुनै पनि टेक्स्टको तल चाहिँ लाइन सेट गर्न पर्यो भने हामी बटम बर्डर गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, यहाँ टप बटम टप गऱ्यो भने के हुन्छ, टपमा जान्छ र यो बटन पनि हामी चुज गरेछौँ। यसलाई टपमा क्लिक गरे पनि यो टपमा बस्छ। यो लाइन यसरी टपमा बस्छ। यदि हामी बटम बर्डरलाई हटाउनु पर्यो भने यसमा फेरि हामी क्लिक गर्यो भने के हुन्छ, यो बटम बर्डर हट्छ। अर्थात् हामी माथि यदि लाइन टाइप राख्नु पर्यो भने हामी बटम बर्डर गर्छौँ र यदि तल गर्न पर्यो भने हामी माथि राख्नु पर्यो टप बर्डर र तल गर्न पर्यो भने बटम बर्डर हामी युज गर्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ, यसलाई हामी यसरी हेर्न सक्छौँ। पहिला यसलाई गरेर हामी नो बर्डर राखौँ। जस्तै यहाँ नो बर्डर राखौँ, यसलाई पनि नो बर्डर गरिदिने, नो बर्डर। जस्तै यहाँ हामी हेर्न सक्छौँ, यसको दुईटा प्याराग्राफ हामी चुज गर्छौँ। यसमा कस्तो किसिम राख्ने हो, जस्तै यहाँ कर्सर लग्यो भने तल देखायो, टपमा गऱ्यो भने माथि देखायो, लेफ्टमा गऱ्यो भने लेफ्ट साइड लाइन देखायो, राइट साइड गऱ्यो भने राइट साइड लाइन देखाउँछ, नो बर्डर गऱ्यो भने बर्डर हटाउँछ, अल बर्डर गऱ्यो भने यो के हुन्छ, त्यो टेक्स्ट र प्याराग्राफको बिचमा एउटा लाइन देखाउँछ र यो अल बर्डर गऱ्यो भने यस्तो अल बर्डरमा देखाउँछ। त्यस्तै आउटसाइड बर्डर गऱ्यो भने के हुन्छ, यो आउटसाइड बाहिरलाई मात्र बर्डर देखाउँछ, इनसाइडमा यसको प्याराग्राफको बिचमा देखायो। त्यस्तै
इनसाइड होरिजेन्टल बोर्डर यिनीहरू हामी टेबलको बारेमा सिक्छौँ। टेबल भित्र यो हामी प्रयोग गर्न सक्छौँ। यिनीहरू यसरी हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार बोर्डर हामी राख्न सक्छौँ। जस्तै अब सपोज अल बोर्डर गर्न पर्यो भने यो हामी, अथवा आउटसाइड बोर्डर गर्न पर्यो भने यो बोर्डर हामी राख्न सक्छौँ यसरी। त्यस्तै अब सपोज यसमा पनि सेट गर्न पर्यो भने यसलाई हामी के गर्न सक्छौँ, यहाँ क्लिक गरेर यदि हामीलाई लेफ्टमा चाहियो भने यसरी हामी लेफ्टमा बोर्डर सेट गर्न सक्छौँ। त्यस्तै अर्को हामी प्याराग्राफ युज गर्छौँ इक्जाम्पलको लागि। त्यस्तै अब राइट बोर्डर सेट गर्न पर्यो भने यतिको राइट साइड बोर्डर सेट गर्नु पर्यो, अथवा एउटा प्याराग्राफमा राइट साइड बोर्डर सेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ राइटमा क्लिक गर्यो भने यो बोर्डर यसरी राइट साइडमा देखाउँछ। त्यस्तै यो प्याराग्राफमा चाहिँ हामी अर्को हामी बोर्डर युज गर्छौँ। अल बोर्डर गर्न पर्यो भने के हुन्छ, यो अल बोर्डर हुन्छ। तर यो बोर्डरलाई यदि हटाउनु पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ र यसलाई सिलेक्ट गरिसकेपछि हामी नो बोर्डर गर्यो भने यो हामी बोर्डर हटाउन पनि सक्छौँ। अर्थात् हामी सेट गरेको बोर्डर हटाउनु पर्यो भने हामी नो बोर्डर युज गर्न सक्छौँ। त्यस्तै अर्को बुँदा यहाँ दिएको छ आउटसाइड बोर्डरमा। यो आउटसाइड मात्रै बाहिरपट्टि मात्र देखाउँछ यो आउटसाइड बोर्डर। त्यस्तै इनसाइडमा चाहिँ यो हामी यिनीहरू तलको जति छ यिनीहरू हामी टेबलमा सिक्नेछौँ। यसमा फेरि हामी सिक्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने यसको तल अर्को मोटो एउटा लाइन राख्नु पर्यो भने त्यसको लागि हामी के गर्न सक्छौँ, यो होरिजेन्टल लाइन युज गर्न सक्छौँ। यहाँ क्लिक गर्यो भने के हुन्छ, होरिजेन्टल लाइन यस्तो बस्छ। यस्तो लाइनलाई सेट गर्नु पर्यो भने हामी होरिजेन्टल लाइन सेट गर्न सक्छौँ। अर्थात् आफ्नो टेक्स्टको तल होरिजेन्टल लाइन राख्नु पर्यो भने यस्तो किसिमको मोटो लाइन हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ। अब यिनीहरू बारेमा हामी एउटा टेबल बनाएर सिक्छौँ यिनीहरूको बारेमा। जस्तै एउटा हामी टेबल बनाऊ। फर इक्जाम्पलमा एउटा हामी टेबल बनाउँछौँ। जस्तै हामी टेबलको छुट्टै च्याप्टर पढ्नेछौँ, इन्सर्टमा दिएको हुन्छ त्यो। जस्तै यहाँ हामी एउटा टेबल बनाऊ। यो 3 कोलम इन्टु 4 रोको हामी कोलम बनाउँछौँ। यसमा सपोज केही कुरा हामी फिल गरौँ। जस्तै सिरियल नम्बर, पार्टिकुलर, रेट। सिरियल नम्बरमा हामी 1 नम्बर राख्छौँ, पार्टिकुलरमा हार्ड डिस्क, रेट 5000 रुपियाँ। अर्को सिरियल नम्बर 2 मा चाहिँ माउस, यसको हामी 400 रुपियाँ राख्यौँ। अब यसलाई युज गर्दाखेरि यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यसलाई सिलेक्ट गर्ने र होम ट्याबमा क्लिक गर्ने। त्यसपछि हामी बोर्डरमा जाने र बोर्डरमा गएपछि अब हामी यहाँ चेन्ज हेर्न सक्छौँ। यसमा क्लिक गर्यो भने कस्तो देखाउँछ, यो भित्रको लाइन डट डटमा देखायो। यसलाई अलिकति हामी ठुलोमा हेर्न सक्छौँ। यहाँ लाइन डट डटमा देखायो। यस्तो लाइनलाई राख्नु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, यसलाई हामी इनसाइड बोर्डर गर्यो भने यो होरिजेन्टल बोर्डरमा, इनसाइड होरिजेन्टल बोर्डरमा यस्तो देखायो, इनसाइडमा यस्तो देखायो। सपोज इनसाइडमा यस्तो छ, हामी इनसाइडमा चुज गर्दाखेरि यो इनसाइड पनि लाइन देखायो हैन। त्यस्तै अब हामी यो डायगोनलको काम के हो भने यस्तो डायगोनल देखाइदिन्छ जहाँ हामी सिलेक्ट गरेको हुन्छौँ। जस्तै यो लाइनमा डायगोनल सेट गर्नु पर्यो भने यसमा क्लिक गर्ने र हामी यसमा डायगोनलमा क्लिक गर्यो भने यसरी राख्न सकिन्छ। एउटा सेलभित्र दुईटा पार्ट राख्नु पर्यो भने यसरी राख्न सक्छौँ। अर्थात् यो हामीलाई चाहिएन, अर्को किसिमको चाहियो भने हामी यसलाई क्लिक गरेर हटाउँछौँ र फेरि त्यसमा जाने र डायगोनल अप बोर्डरमा राख्नु पर्ने यस्तो पनि हामी राख्न सक्छौँ। यो के हुन्छ भने एउटै सेलमा दुईटा कुरा लेख्नु पर्यो भने त्यो टाइममा हामी प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ एसएन लेखियो र यहाँ चाहिँ अलिकति स्पेस बटाएर चाहिँ क्रस लेख्नु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ कान्तिपुर टाइप गर्ने नेपाली फन्ट र
क्रस पनि राख्न सक्छौँ, क्रस भनेर यसरी हामी राख्न सक्छौँ। यसलाई अलिकति स्पेस गरेर हामी यसरी बढाउन सक्छौँ। क्रमशः संख्या अथवा एसएन राख्नलाई हामी प्रयोग गर्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ ड्र टेबल। ड्र टेबलको काम के हो? पहिला हामी ड्र टेबल भनेको बनाउन, टेबल बनाउनलाई प्रयोग गरिन्छ। जस्तै एउटा यहाँ टेबल बनाउनु पर्यो भने, जस्तै यहाँ तल हामी कर्सर राख्छौँ र अर्को एउटा टेबल बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ ड्र टेबलमा क्लिक गर्यो, त्यसपछि यो माउसमा चाहिँ यो पेन्सिलको फिगर आउँछ, त्यसपछि कुनै ठाउँमा क्लिक गरेर अनि माउस थिच्यो भने दाहिनेतिर जति लग्यो त्यति नै ठुलो यो टेबल बन्छ। यस्तो चाहिँ हामी के गर्न सक्छौँ, टेबल बनाउन सक्छौँ। र यसमा लाइन तान्नु पर्यो भने, सिधा लाइन तान्नु पर्यो भने यसरी हामी क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, ड्र गर्न सक्छौँ। अर्थात् आफ्नो तरिकाले पनि हामी के गर्न सक्छौँ, टेबलको निर्माण गर्न सक्छौँ। यसरी हामी एक एक गरी माथिबाट क्लिक गर्यो भने यो हटाउनु पर्यो भने हामी के गर्छौँ, यसलाई अन्डुमा क्लिक गरिदिने हट्छ। त्यसपछि फेरि हामी के गर्न सक्छौँ, यसमा यो दुईटा लाइन आइरहेको छ, यस्तो बेलामा अन्डु गरिदिने र फेरि यहाँ यसरी राख्न सक्छौँ। फेरि अब रो बनाउनु पर्यो भने यसरी हामी रो पनि तान्न सक्छौँ। माउसको मार्फत आफ्नो आवश्यकता अनुसार हामी ड्र टेबल गर्न सक्छौँ। र यसभित्र अब यसलाई हटाउनु पर्यो भने हामी किबोर्डको स्केप बटन थिच्यो भने के हुन्छ, यो माउसबाट पेन्सिल हट्छ। त्यसपछि हामी लेख्न सक्छौँ, एसएन लेख्न सक्छौँ, पार्टिकुलर लेख्न सक्छौँ, त्यसपछि क्वान्टिटी लेख्न सक्छौँ, रेट लेख्न सक्छौँ, एमाउन्ट लेख्न सक्छौँ, रिमार्क लेख्न सक्छौँ, सिग्नेचर लेख्न सक्छौँ। यसरी हामी डाटा फिल गर्न सक्छौँ। यो तरिकाले हामी के गर्न सक्छौँ, टेबल बनाउन सक्छौँ। त्यसै अर्को दिएको छ यहाँ भ्यू ग्रिड लाइन। ग्रिड लाइनको काम के हो भने, जस्तै सपोज यसमा हामी अर्थात् यसको माथिमा हामी चेक गर्छौँ, यसमा हामी क्लिक गरेर यस्तो हामी यो डबल क्लिक गर्यो भने यहाँ यस्तो डबल क्लिकमा सिलेक्ट हुन्छ र डिजाइनमा जाने, डिजाइनमा गएपछि यदि हामी यस्तो सेट गरेछौँ, अर्थात् यसमा हामी क्लिक गरेछौँ, डबल क्लिक गरेर त्यसपछि हामी के गर्छौँ, होम ट्याबमा जान्छौँ र त्यसपछि हामी के गर्छौँ, भ्यू ग्रिड लाइनमा क्लिक गर्यो भने के हुन्छ, यो देखाएन। यहाँ हामी यसको लागि यहाँ क्लिक गर्ने, त्यसपछि यो डिजाइनमा जाने, त्यसपछि एउटा हामी यस्तो ग्रिड लाइन भएको ल्याउँछौँ। कुनै ग्रिड लाइन जस्तै यहाँ हेर्ने, एउटा ग्रिड लाइन भएको यस्तो हामी ल्यायौँ। अब यो ग्रिड लाइनलाई चाहिँ ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, होम ट्याबमा जाने र बर्डरमा जाने र भ्यू ग्रिड लाइन गरिदियो भने यो के हुन्छ, ग्रिड लाइन देखिन्छ। यसरी हामी के गर्न सक्छौँ, ग्रिड लाइन प्रयोग गर्न सक्छौँ। अर्थात् जुन पहिला थियो त्यस्तो मोडल नराखेर हामी के गर्न सक्छौँ, अर्को मोडलमा राख्न सक्छौँ। जस्तै यो ग्रिड लाइन देखायो, यो ग्रिड लाइन देखाउनलाई प्रयोग गरिन्छ। जस्तै एकचोटि फेरि हामी प्रयोग गर्छौँ, होममा जाने, त्यसपछि बर्डरमा जाने र भ्यू ग्रिड लाइनमा क्लिक गर्यो भने के हुन्छ, यो यस्तो देखायो। तर यसको ग्रिड लाइन हेर्न पर्यो भने हामी के गर्न सक्छौँ, यसमा क्लिक गर्ने, त्यसपछि बर्डरमा जाने र फेरि भ्यू ग्रिड लाइनमा क्लिक गर्यो भने यो ग्रिड लाइन देखिन्छ। अर्थात् नरहेको ग्रिड लाइनलाई हामी ल्याउनु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, भ्यू ग्रिड लाइन सेट गर्न सक्छौँ। जस्तै यसमा चेक गरौँ, एकचोटि फेरि हामी यसमा गर्छौँ, यसमा डबल क्लिक गर्ने, त्यसपछि यस्तो टेबल टुलमा खुल्छ, यो डिजाइन र लेआउट, डिजाइनमा एउटा ग्रिड लाइन भएको हामी सेट गर्छौँ। जस्तै यो ग्रिड लाइन हामी सेट गर्यौँ। अब अर्थात् अर्को हामी चुज गर्छौँ, यहाँ मोडेलमा सपोज यस्तो छ। अब यसमा चाहिँ ग्रिड लाइन देखाउनु पर्यो भने हामी के गर्न सक्छौँ, यसमा क्लिक गर्ने, त्यसपछि होममा जाने र त्यसपछि हामी के गर्छौँ, भ्यू ग्रिड लाइनमा क्लिक गर्यो भने यो ग्रिड लाइन यसको देखिन्छ। यदि ग्रिड लाइन देखाएको छैन भने त्यो टाइममा हामी के गर्न सक्छौँ, ग्रिड लाइन टेबलमा ल्याउन सक्छौँ। जस्तै यसमा चाहिँ अब ग्रिड लाइन देखाउनु पर्यो भने यसमा हामी क्लिक गर्छौँ,
यसमा डबल क्लिक गर्ने, त्यसपछि होममा जाने, त्यसपछि हामी बोर्डरमा गर्छौं, बोर्डरमा त्यसपछि भ्यू ग्रिड लाइनमा क्लिक गरिदियो भने के हुन्छ, यसको ग्रिड लाइन देखायो। अर्थात् हाम्रो टेबलमा चाहिँ ग्रिड लाइन यदि देखाएन भने त्यो टाइममा हामी ग्रिड लाइन युज गर्न सक्छौं। अर्को बुदा यहाँ दिएको छ, यसमा हामी बोर्डरमा पढिरहेका थियौं। अर्को दिएको छ बोर्डर एन्ड सेडिङ। बोर्डर एन्ड सेडिङको बारेमा हामी विस्तृत रूपमा चाहिँ यो डिजाइन ट्याब मेनु अन्तर्गत पढ्नेछौँ। यहाँ दिएको छ पेज बोर्डर, यसको बारेमा हामी विस्तृत रूपमा पढ्नेछौँ। अर्को कुरा यहाँ दिएको छ, हामी टप बोर्डर यिनीहरू सबै हामी पढिसक्यौं। त्यसपछि अब सर्टकट कीको बारेमा प्रयोग गर्दाखेरि हामी सर्टकट की बोर्डर यदि सर्टकट की प्रयोग गर्न पर्यो भने हामी अल्ट एच बी एरो इन्टर बटन थिचेर पनि हामी बोर्डर सेट गर्न सक्छौं। जस्तै एउटा हामी डकुमेन्ट टाइप गरौँ, इक्वल आरएएनडी ब्र्याकेट ओपन र क्लोज गरेर इन्टर गर्छौं। त्यसपछि यसमा सपोज राख्नु पर्यो, यहाँ पेजलाई अलि म सो देखाउँछु। यसमा अब बोर्डर सेट गर्न पर्यो, हामी यसलाई सिलेक्ट गर्छौं र किबोर्डको अल्ट बटन थिच्ने एकचोटि, त्यसपछि एच बटन थिच्ने, त्यसपछि बी बटन थिच्ने, त्यसपछि हामी यसमा हाइलाइट भएको युज गर्न सक्छौं अथवा माउसको बाट सिलेक्ट गरेर, माउस भन्नाले यो किबोर्डको एरोबाट हामी सिलेक्ट गरेर एक एक गरी हामी हेर्न सक्छौं। कस्तो किसिमको राख्ने हो त्यो कर्सर हामी एरोबाट सिलेक्ट गर्न सक्छौं। यसरी हामी जस्तै अब राइट साइड बोर्डर राख्नु पर्यो अथवा अल बोर्डर राख्नु पर्यो भने यसलाई सिलेक्ट गरेर इन्टर गर्यो भने के हुन्छ, यो हामी माउसबाट सेट गर्न सक्छौं। त्यस्तै बोर्डर बटम बोर्डरको लागि हामी अल्ट एच बी प्रयोग गर्छौं। त्यस्तै टप बोर्डरको लागि अल्ट एच बी पी प्रयोग गर्छौं। त्यस्तै लेफ्ट बोर्डरको लागि अल्ट एच बी एल बटन प्रयोग गर्छौं। त्यस्तै राइट साइड बोर्डरको लागि आर एच बी आर बटन थिच्ने, त्यसपछि नो बोर्डरको लागि अल्ट एच बी एन प्रयोग गर्छौं। जस्तै यसमा हामी बोर्डर सेट गरेछौं, यसलाई हामी अल्ट एच बी एन गर्यो भने यसलाई सिलेक्ट गर्ने र किबोर्डको अल्ट एच बी एन बटन थिच्यो भने यो के भयो, रिमुभ बोर्डर अथवा नो लाइन सेट गर्न सकिन्छ। त्यस्तै अल बोर्डरको लागि अल्ट एच बी ए प्रयोग गर्न सक्छौं। त्यस्तै आउटसाइड बोर्डरको लागि हामी अल्ट एच बी एस प्रयोग गर्न सक्छौं। इनसाइड बोर्डरको लागि हामी अल्ट एच बी आई प्रयोग गर्छौं। त्यस्तै इनसाइड होरिजन्टल बोर्डरको लागि हामी के गर्छौं, अल्ट एच बी एच प्रयोग गर्न सक्छौं। त्यस्तै इनसाइड भर्टिकल बोर्डरको लागि अल्ट एच बी भी प्रयोग गर्न सक्छौं। त्यस्तै डायगोनल डाउन बोर्डरको लागि हामी अल्ट एच बी डब्ल्यू प्रयोग गर्न सक्छौं। त्यस्तै डायगोनलमा अप बोर्डरमा चाहिँ हामी अल्ट एच बी यू प्रयोग गर्छौं। त्यस्तै होराइजन्टल लाइनको लागि हामी अल्ट एच बी जेड प्रयोग गर्न सक्छौं। जस्तै होराइजन्टल लाइन यहाँ सेट गर्न पर्यो भने यहाँ के गर्ने, अब सपोज अल्ट एच बी अनि होराइजन्टल लाइनको लागि हामी के गर्न सक्छौं, जेड प्रयोग गर्छौं। यसरी हामी के गर्न सक्छौं, होराइजन्टल लाइन ल्याउन सक्छौं। त्यस्तै ड्र टेबलको लागि हामी अल्ट एच बी डी प्रयोग गर्न सक्छौं। जस्तै यहाँ चाहिँ एउटा ड्र टेबल गर्न पर्यो भने यहाँ हामी अल्ट एच बी डी प्रयोग गर्यो भने यो माउसमा हाम्रो पेन्सिल देखाउँछ। त्यसपछि हामी क्लिक गरेर दाहिने साइड तान्ने, एउटा चार पाटे एउटा टेबल बन्छ। त्यसभित्र हामी एक एक गरी माथिबाट तल क्लिक गर्यो भने के हुन्छ, यो यस्तो बिग्रियो भने हामी अन्डु गरिदिन्छौं र फेरि यसमा माथि क्लिक गरेर तान्ने। यसरी हामी अघि नै सिकिसक्यौं यसको बारेमा। यसरी हामी लाइन तान्न सक्छौं टेबलमा र यसभित्र हामी आफ्नो आवश्यकता अनुसार डाटा क्लिक गरेर हामी टाइप गर्न सक्छौं। र यो पेन्सिल हटाउनु पर्यो भने हामी किबोर्डको इस्केप बटन थिच्नु पर्छ। त्यसै अर्को दिएको छ भ्यू ग्रिड लाइनको लागि अल्ट एच बीजी प्रयोग गर्छौं। भ्यू जस्तै ग्रिड लाइन टेबलमा देखिएन भने त्यो टाइममा हामी के गर्न सक्छौं, अल्ट एच बीजी प्रयोग गर्छौं। त्यस्तै बोर्डर एन्ड सेडिङको बारेमा हामी यसको बारेमा हामी अर्को च्याप्टरमा पढ्नेछौं, जुन यो डिजाइन भित्र दिएको हुन्छ। डिजाइन बोर्डरको बारेमा हामी डिटेल यसको छुट्टै एउटा त्यो भिडियो बनाउने छु, त्यसको छुट्टै डिटेलमा हुन्छ। र अर्को कुरा यहाँ दिएको छ, क्वेशनमा दिएको छ व्हाट इज बोर्डर इन एमएस वर्ड। एमएस वर्डमा बोर्डर के हो त्यो हामी यसको माथि नै पढिसक्यौं। त्यस्तै गरेर हाउ टु सेट आउटसाइड बोर्डर इन प्याराग्राफ। प्याराग्राफको आउटसाइड बोर्डर सेट गर्नु पर्यो हामी कसरी गर्छौं, हामी आउटसाइड बोर्डरको लागि यहाँ दिएको छ आउटसाइड बोर्डर अल्ट एच बी एस प्रयोग गर्न सकिन्छ।
अथवा हामी क्लिक गरेर पनि हामी गर्न सक्छौँ। जस्तै आउटसाइड बोर्डर राख्न पर्यो भने हामी के गर्न सक्छौँ, जस्तै एउटा डकुमेन्ट यहाँ टाइप गरौँ, आरएनडी ब्र्याकेट ओपन क्लोज गरेर यस्तो हामी टाइप गरेर चाहिँ अब यसको आउटसाइड बोर्डर राख्नु पर्यो भने यसलाई हामी पहिला सिलेक्ट गर्छौँ माउसबाट। त्यसपछि हामी किबोर्डको अल्ट एच बी एस गऱ्यो भने के हुन्छ, यो आउटसाइड बोर्डर सेट भयो। अब यसलाई हटाउनु पर्यो भने फेरि हामी यसलाई सिलेक्ट गर्छौँ र अल्ट एच बी एन गऱ्यो भने के हुन्छ, यो आउटसाइड बोर्डर हामी हटाउन सक्छौँ अथवा नो बोर्डर हामी राख्न सक्छौँ। त्यस्तै दिएको छ हाउ टु रिमुभ आउटसाइड बोर्डर फ्रम प्याराग्राफ। हामी अघि नै सिकिसक्यौँ प्याराग्राफबाट बोर्डर हटाउने कसरी त्यो हामी अल्ट एच बिएन गर्न सक्छौँ अथवा नो बोर्डर हामी सेट गर्न सक्छौँ। यसमा तपाईँहरूलाई म सकेसम्म विस्तृत रूपमा जानकारी दिएको छु। यसमा केही कुरा सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।